आन्दोलन पछि नेपालको राजनीतिक परिदृश्य अल्मलिएको जस्तो भएको छ, अन्योन्यतामा हराएको जस्तो राजनीतिक निकास खोजिरहेको छ। आज हामी इतिहासले निकै कठिन परिस्थितिमा उभिएका छौँ र आज यो समयमा आएर वैकल्पिक शक्तिलाई अब विकल्पमा रहने छुट छैन, अब मूलधारको राजनीतिको नेतृत्व लिनुपर्छ भन्ने आह्वान गरिरहेको छ। यो समय, यो परिस्थिति, यो माधव र यो देशले गरिरहेको छ र म आज निकै उच्च सम्मानका साथ सम्झन चाहन्छु उज्जवल थापा दाइ। तपाईको सपना, तपाईको साहस र तपाईले सुरु गर्नुभएको सुसंस्कृत राजनीतिले आज देशलाई नयाँ उल्टे फेर्न सिकाएको छ। आज देशलाई नयाँ राजनीतिक ध्रुवीकरणमा एकत्रित हुन विवेकशील साझा र राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटै मञ्चमा, एउटै अभियानमा तपाईले सिकाउनुभयो विरोध गर्नको लागि नेपाल बन्द गर्नु पर्दैन, नेपाललाई खुला राखेर पनि आन्दोलन गर्न सकिन्छ। नेपालमा टायर नबारिकन, ढुङ्गा बुढा नगरिकन, फुल नभाचिकन, गमला नफोडिकन पनि विरोध गर्न सकिन्छ। स्लोगान र प्लेकार्ड बोकेर आवाज उठाउन सकिन्छ भनेर तपाईले सुरु गर्नुभयो र नेपालमा तपाईको सुरुवातबाट विवेकशील नेपाली अभियानले सुरु गरेको अभियानबाट नै नेपालमा नेपाल बन्द हुने श्रृङ्खला अन्त्य भयो। म आज स्मरण गर्न चाहन्छु कारागारमा चिसो भुइँमा र चारवटा भित्तामा थुनिनु भएको रवि लामिछानेज्यूलाई, मेरो आदरणीय सभापतिज्यूलाई स्मरण गर्न चाहन्छु। उहाँको साहस, उहाँको दृढता, उहाँको सङ्कल्प र उहाँले हामी जस्तो युवाहरू जो देशको लागि साँच्चै के गर्नको लागि तयार हुनुहुन्छ, उहाँहरूको लागि एउटा अभियान बनाउने जुन साहस सङ्कल्प गर्नुभएको छ, आज म उहाँलाई पनि सम्झन चाहन्छु र राष्ट्रिय स्वतन्त्र पार्टीको संस्थापक सभापतिज्यूले जुन यो खुला हृदय राखेर, खुला स्वागतका साथ विवेकशील साझा पार्टीसँग एकीकरण गर्ने हिम्मत गर्नुभएको छ र विवेकशील साझाले पनि खुला हृदय राखेर हामीसँग एकीकरण गर्दै हुनुहुन्छ। यो ऐतिहासिक निर्णयलाई नेपाली जनताले, नेपाली आकाशले, नेपालको राजनीतिक क्षितिजले सदा सर्वदा स्मरण गर्नेछ भन्ने मैले विश्वास गर्छु। अब हामीले यो ऊर्जालाई थप मजबुत बनाउनको लागि म उज्जवल थापाज्यूलाई, स्वर्गीय आदरणीय उज्जवल थापाज्यूलाई म विवेकशील नेपाली अभियान जसले सुरु गर्नुभएको थियो, नेपालमा वैकल्पिक शक्ति पनि सम्भव छ, मूलधारमा आउन सक्छ, सुसंस्कृत राजनीति सम्भव छ भनेर उहाँले देखाउनु भयो, चिनाउनु भयो, सिकाउनु भयो र त्यही मार्गमा आज राजनीति अघि बढिरहेको छ। त्यसैले म वैकल्पिक राजनीतिक शक्तिको पिताको रूपमा म उज्जवल थापाज्यूलाई सम्झन चाहन्छु। साथसाथै राष्ट्रिय स्वतन्त्र पार्टीको खुला आकाशमा, खुला मैदानमा विवेकशील साझाका सम्पूर्ण टिमलाई हार्दिक स्वागत गर्दै म यहाँ अनुरोध पनि गर्न चाहन्छु, तपाईहरूको सहकार्यमा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा र समन्वयमा हामी एउटा विवेकशील नेतृत्व अभियान सुरु गरौँ। यसमार्फत हामी एकदमै विवेकशील, इमानदार, जनउत्तरदायी, जवाफदेही, पारदर्शी, तालाई आफ्नो मूल्य र मान्यता ठानेको नेतृत्वलाई चयन गर्ने, प्रशिक्षित बनाउने र यो समाजलाई साँच्चै नै समाजले खोजेको विवेकशील नेतृत्व दिन सक्ने गरिकन विवेकशील नेतृत्व अभियान हामी सुरु गर्न सक्छौँ। यसमा हामीलाई विवेकशील साझाबाट जोडिनुभएका साथीहरूले धेरैभन्दा धेरै सहयोग गर्न सक्नुहुन्छ, यसको समन्वय र नेतृत्व पनि लिन सक्नुहुन्छ भनेर मैले यहाँ आह्वान पनि गर्न चाहन्छु। किनभने मलाई विश्वास छ विवेकशील नेतृत्व निर्माण नगरिकन अब यो देशले खोजेको निकास र विकास सम्भव छैन। काठमाडौँ, धरान र धनगढीमा स्थानीय निर्वाचनमा जुन नेपाली जनताले अभिमत मार्फतबाट स्वतन्त्र अभियानलाई बलियो बनाउनको लागि सङ्घनाद गर्नुभएको थियो, बिगुल फुक्नु भएको थियो, त्यस पश्चात 2079 को सङ्घीय निर्वाचनमा 21 जना सांसदहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट संसदमा र सरकारमा पुर्याएर नेपाली जनताले साँच्चै नै परिवर्तन मागेका छन् र परिवर्तन अपरिहार्य छ भनेर बताइसकेका छन्। अझै बढी जेएनजी क्रान्तिपछि जुन निवर्तमान सरकार ढल्यो, संसद ढल्यो र त्यसपछि अन्तरिम सरकार बनेको छ, अन्तरिम सरकार चुनाव केन्द्रित भएर अघि बढिरहेको छ। जेएनजी क्रान्तिले
हुने छुट छैन, विभाजित हुने छुट छैन। अब नयाँहरूलाई, अब वैकल्पिक शक्तिहरूलाई एकीकृत भएर एउटै मैदानमा, एउटै छातामा, एउटै प्लेटफर्ममा बसेर एउटै नेतृत्व निर्माण गर्नको लागि अघि बढ्नुपर्छ भनेर पनि बिगुल फुटेको छ। आजको यो ऐतिहासिक क्षणले, यो ऐतिहासिक कदमले पक्कै पनि राजनीतिक क्षितिजमा नयाँ ध्रुवीकरणको शङ्खनाद गरिरहेको छ र म यही मैदानबाट, यही मञ्चबाट पनि आह्वान गर्न चाहन्छु सम्पूर्ण वैकल्पिक शक्तिहरूलाई अब नयाँ ध्रुवीकरणको नेतृत्व लिनको लागि राष्ट्र स्वतन्त्र पार्टीसँग विभिन्न ढङ्गले सहकार्य गर्नको लागि यहाँहरू अघि बढ्नुहोला। सहकार्यको हात राष्ट्र स्वतन्त्र पार्टीले आजकै दिनबाट अघि बढाइसकेको छ। हो, राजनीति आजभन्दा भोलिभन्दा पर्सि अझै बढी दिनहरू बित्दै जाँदा अझै बढी कठिन र चुनौतीपूर्ण हुँदै जान्छ। तर मलाई विश्वास छ एकतामा बल हुन्छ र सुसंस्कृत राजनीतिले मात्र देश सफल हुन्छ। म यहाँ आजको यो ऐतिहासिक क्षण र यो ऐतिहासिक एकतालाई सफल बनाउनको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा भूमिका खेल्नुहुने सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीकै तर्फबाट म नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु र साथसाथै यो पनि स्मरण गराउन चाहन्छु जेएनजी क्रान्तिले स्पष्ट रूपमा भनिदिएको छ हिजोको नेतृत्व असफल भयो, तर अझै पनि भनिसकेको छैन आज बन्न खोजेको नेतृत्व सफल छ भनेर विश्वास गरिसकेको छैन। उनीहरूलाई हामीले विश्वास दिलाउनु छ, प्रमाणित गर्नु छ, हाम्रो यो एकीकरणलाई साँच्चीकै सार्थक बनाउनु छ। त्यसको लागि चुनौती र अवसर सँगसँगै हाम्रो काँधमा ठुलो जिम्मेवारी थपिएको छ। अब नेपाली जनताले हामीलाई विवेकशील साझा भनेर मात्र हेर्दैनन्, अब हामीलाई राष्ट्र स्वतन्त्र पार्टी मात्र भनेर हेर्दैनन्, अब हामीलाई नयाँ नेतृत्व गर्न सक्ने, नयाँ बागडोर, नेपालको सरकारको बागडोर सम्हाल्न सक्ने वैकल्पिक शक्तिलाई मूलधारको साँच्चीकैको नेतृत्व गर्न सक्ने शक्तिको रूपमा हेर्छन्। त्यसैले हामीमाथि, हाम्रो काँधमाथि ठुलो जिम्मेवारी छ। यो जिम्मेवारीलाई मनन गरेर सबै साथीहरूले, सम्पूर्ण यो अभियानमा जोडिनुभएका सम्पूर्ण शुभचिन्तक, सदस्य र समर्थक साथीहरूले हातेमालो गर्नुहुन्छ, सहकार्य गर्नुहुन्छ र एकअर्कालाई थप सबल, सुदृढ बनाउँदै सच्याउँदै लैजानुहुन्छ र अभियानलाई सफल बनाउनुहुन्छ भनेर मैले विश्वास लिएको छु, आह्वान गर्न चाहन्छु र साथसाथै यति भन्दै यहाँहरूलाई यो नयाँ राजनीतिक यात्रामा स्वागत गर्न चाहन्छु। हिजोसम्म हामी विवेकशील साझाका साथीहरू सँगै बस्दा हामी पटक पटक भन्ने गर्थ्यौँ हाम्रो उद्देश्य एउटै छ है, गन्तव्य पनि एउटै छ, कार्यशैली पनि उस्तै छ। हामी सुसंस्कृत राजनीति गरिरहेका छौँ, भ्रष्टाचार फाल्न खोजिरहेका छौँ, उन्मूलन गर्न खोजेका छौँ, सुशासन ल्याउन खोजेका छौँ, प्रारम्भिक निर्वाचन गर्न खोजेका छौँ, उस्तै छ। तर हाम्रो बाटो किन फरक छ भनेर हामी घुत्लिने गर्छौँ कि आजबाट विवेकशील साझा र राष्ट्र स्वतन्त्र पार्टीको गन्तव्य मात्र होइन, उद्देश्य मात्र होइन, कार्यशैली मात्र होइन, मार्ग पनि एउटै भएको छ। यो मार्ग एउटै भएकोले हामीलाई गन्तव्यमा पुग्न अझ बढी सजिलो छ। स्वागत छ यहाँहरू सबैलाई यो एकीकरण सभामा र एकीकरण पछिको सँगै हुने सहकार्यको यात्रामा। जय देश, जय भन्ती, नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना कालदेखि नै समान विचार बोकेका, समान नियत बोकेका व्यक्तिहरूलाई एउटै खाता मिलाउनुपर्छ भनेर एकदमै लागेको पार्टी हो। स्थापना काल